नमस्ते अग्नि ग्रुप अथवा अग्नि इन्कर्पोरेट अन्तर्गत म विनोद बिडारी भेकल सेल्स डिपार्टमेन्टबाट आज हजुरहरू समक्ष बिल्कुलै नयाँ गाडी फोर व्हील ड्राइभ लिएर उपस्थित भएको छु। साथसाथै अब म तपाईँहरूलाई पुरानो स्कर्पियो एस सिरिजमा आउँथ्यो भने अब अहिले हाम्रोमा चाहिँ स्कर्पियो एन भनेर चाहिँ जेड सिरिजमा आइसकेको छ होइन। यसमा चाहिँ तपाईँको पहिला 2000 सिसीको इन्जिन अथवा 1999 सिसीको इन्जिन आउँथ्यो भने अहिले हजुरको हामी कहाँ 2200 सिसी 2179 सिसीको स्कर्पियो एन भनेर हामीले नेपालमा लन्च गरिसकेका छौँ होइन। यसको लागि चाहिँ तपाईँको 7 सिटरमै अभाइलेबल हुन्छ यो गाडीहरू चाहिँ, बिल्कुलै फोर व्हील ड्राइभ अफ रोड भेहिकल हो यो होइन। एनले चाहिँ एउटा बिल्कुलै 5 वटा कुराको प्याकेज लिएर आएको छ होइन। 1 नम्बरमा जान्छ तपाईँको हेड टर्निङ डिजाइन, 2 नम्बरमा पर्फर्मेन्स, 3 नम्बरमा इन्जिनियर फर एडभेन्चर भनेर आउँछ, बेस्ट इन क्लास सेफ्टी 4 नम्बरमा र कन्टेम्पोररी टेक्नोलोजी अथवा डिजाइन कम्फर्ट इन्जिनियर फर एडभेन्चर भनेर स्कर्पियो एन नेपालमा लन्च गरेका छौँ होइन। यो स्कर्पियो एन बिल्कुलै नयाँ लोगो अथवा ट्विन पिक लोगोमा नेपालमा लन्च गरेको छौँ। यो इन्जिनियर फर एडभेन्चरलाई म्याच गर्ने गरी यो लोगोले चाहिँ एक्सप्लोर द इम्पोसिबललाई झल्काउँदछ, जसले भन्न खोजेको छ तपाईँले आफ्नो गाडी स्कर्पियो एन आफू जुन ठाउँमा पनि लिएर जान सक्नुहुनेछ कि। स्कर्पियो एन तपाईँको बाटोमा गइरहेको बेलामा तपाईँले एकचोटि फर्केर चाहिँ हेर्नुहुन्छ यो कुन गाडी हो भनेर होइन। त्यसको लागि चाहिँ तपाईँको यसमा चाहिँ महिन्द्राले चाहिँ ग्रिल विथ न्यू महिन्द्रा आइडेन्टिटी अथवा विथ क्रोम इन्सर्ट भनेर चाहिँ तपाईँको यसमा क्रोम पनि सेट गरेर लिएर आएको छ होइन। यसले चाहिँ तपाईँको बिल्कुलै नयाँ लुक्सहरू दिइरहेको छ यो गाडीलाई, साथसाथै डबल ब्यारलर हेडलाइट पनि दिएको छ। पहिला चाहिँ तपाईँको स्कर्पियोमा ह्यालोजन नर्मलमा आउँथ्यो भने चाहिँ हाई अप्सनमा प्रोजेक्टर हेडलाइट आउँथ्यो, यसमा चाहिँ डुअल ब्यारलर हेडलाइट एलइडी हेडलाइट दिएको छ। साथसाथै तपाईँको फगलाइटमा स्टिङ लाइक डिआरएल भनेर तपाईँको यसमा चाहिँ फगलाइटहरू दिएको छ, जसमा चाहिँ तपाईँको प्रोजेक्टर हेडलाइट हुन्छ होइन। यो चाहिँ तपाईँको टर्निङमा चाहिँ मुभेबल हुन्छ, जुन चाहिँ फगलाइटबाट हुन्छ। पहिलाको चाहिँ तपाईँको माथि हेडलाइटबाट टर्नेबल हुन्थ्यो भने चाहिँ अब चाहिँ तपाईँको फगलाइटबाट चाहिँ टर्नेबल भइदिन्छ होइन। साथसाथै तपाईँको फ्रन्ट तपाईँको स्किड प्लेट पनि यसमा दिन सक्नुहुन्छ, जसले चाहिँ तपाईँको गाडीहरूमा स्क्र्याच लाग्दैन, लुक्स पनि तपाईँको लग्जरी देख्नको लागि चाहिँ मद्दत गर्दछ। यसमा तपाईँले अर्को पाउन सक्नुहुन्छ 18 इन्च डायमन्ड कट एलो व्हील, जसले चाहिँ तपाईँको लुक्सलाई पनि लग्जरी देखाइरहेको छ भने चाहिँ तपाईँको राइडिङ कम्फर्ट पनि यो टायरबाट तपाईँले पाउन सक्नुहुन्छ होइन। र साथसाथै अर्को सेफ्टीकै कुरा गर्नुपर्दाखेरि चाहिँ यो गाडी भनेको तपाईँको ग्लोबल एनक्याप 5 स्टार रेटिङ गाडी हो होइन। सेफ्टीको हिसाबले यसमा चाहिँ तपाईँको 4 चक्काहरूमा चाहिँ हामीले डिस्क ब्रेकहरू दिएको छौँ होइन, जसमा चाहिँ तपाईँको डिस्क वाइपहरू पनि यसमा हुन्छ, जसमा चाहिँ तपाईँको पानी पर्दाखेरि चाहिँ होइन उसले हाम्रो वाइपर चलेको बेलामा चाहिँ डिस्क पनि वाइप गरेर हुन्छ, जसले चाहिँ ब्रेकलाई पनि तपाईँको राम्रो बनाइरहेको हुन्छ होइन। अब अर्को जानुपर्दाखेरि चाहिँ तपाईँको व्हील बेसको कुरा गर्नुपर्छ, यसमा चाहिँ तपाईँको 2750 mm व्हील बेस दिएको छ होइन, जसले चाहिँ तपाईँको गाडीलाई स्टेबल राख्न मद्दत गर्दछ। साथसाथै अर्को छ हामीसँग ओआरभिएम, ओआरभिएम भन्नाले आउटर रियर भ्यू मिरर भनिन्छ। यसमा चाहिँ तपाईँको यसलाई हामीले 3 तरिकाले एडजस्ट गर्न सक्छौँ, फोल्डेबल, रिट्र्याक्टेबल र एडजस्टेबल हुन्छ। एडजस्टेबल चाहिँ तपाईँले भित्र डोर साइडबाट एडजस्ट गर्न सक्नुहुन्छ ड्राइभरपट्टिको होइन। साथसाथै यसमा तपाईँको सिक्वेन्सियल एलइडी साइड इन्डिकेटर पनि हामीले यसमा देख्न सक्छौँ होइन, यो जुन ब्लिङ्क पनि गरिरहेको छ यसमा। र अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो तपाईँको फङ्सनल रुफ रेल भनेर पनि यसमा दिएको छ होइन। र प्रडक्ट तपाईँको यसमा अर्को क्रोम इन्सर्ट गरिएको छ हामीले विन्डो साइडमा होइन। यसलाई चाहिँ तपाईँको इन्स्टिङ इन्सपायर क्रोम डिजाइन इलिमेन्ट भन्छ होइन, यो चाहिँ तपाईँको विन्डो साइडमा इन्सर्ट गरेको छौँ होइन। यो लुक्सहरू तपाईँले देख्न सक्नुहुन्छ है। साथसाथै यसको व्हील बेस भनेको तपाईँको 2750 mm व्हील बेस दिएको छ, जसले चाहिँ गाडीलाई स्टेबल गर्नलाई मद्दत गर्दछ। मेन भनेको तपाईँको स्ट्याक्ड एलइडी टेल ल्याम्प भनेर यसमा तपाईँको दिएको छ, जसमा चाहिँ तपाईँको साइड सिक्वेन्सियल इन्डिकेसनहरू पनि दिएको छ होइन, साइड इन्डिकेसन। र रियरमा तपाईँको देख्न सक्नुहुन्छ बम्पर र साइड क्लेडिङ दिएको छ होइन। यो साइड क्लेडिङ र बम्पर क्लेडिङले चाहिँ तपाईँले के गर्छ भने चाहिँ गाडीलाई कुनै स्क्र्याचबाट चाहिँ जोगाउँदछ कि। हामीले गाडी चलाउँदा अफ रोड भेहिकल हो, गाडी चलाउँदै जाँदाखेरि चाहिँ तपाईँको कुनै गिर्खा गाडीहरू उछिटेर आएर यसमा लाग्छ होइन। यदि तपाईँको यो मेटलमा लाग्यो भने तपाईँको स्क्र्याचहरू हुनुहुन्छ, यसमा भयो भने तपाईँको त्यति वाचेबल हुँदैन नि त, त्यसले गर्दा चाहिँ यसले तपाईँको गाडीलाई चाहिँ सेभ गर्ने भयो होइन। यसमा सेफ्टीकै लागि अथवा तपाईँको टेक्नोलोजीको फिचरको लागि अर्को भनेको तपाईँको क्यामेराहरू, रियर क्यामेरा पनि दिएको छ यहाँनिर होइन। र रियर क्यामेराका साथसाथै हाम्रो तपाईँको पछाडि पार्किङ सेन्सरहरू पनि दिएको छ। र
पछाडीको भागको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईको यो ढोका खोल्दाखेरि तपाईको स्पेस बनाउनको लागि चाहिँ थर्ड रो हामीले फोल्ड गर्नुपर्ने हुन्छ हैन थर्ड रो फोल्ड गर्दाखेरि चाहिँ तपाईको हामीले यो डोरीलाई यसरी तान्नु भयो भने चाहिँ यो फोल्ड हुन्छ के फोल्ड गरेर यो स्पेस तपाईले हेर्नु भयो भने चाहिँ यो 686 हुन्छ लिटर बुथ स्पेस हैन प्लस तपाईको यो अगाडिको भाग पनि एकचोटी फोल्ड गर्न मिल्छ के यो पनि फोल्ड गरेर जानु भयो भने चाहिँ त्यो पछाडीको एउटा सिट एउटा फोल्ड गर्न मिल्छ यसमा हैन यसमा तपाईको इन्टेरियरको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो यसमा सुरुमा त्यताबाट चढ्नु बेलामा ग्र्याब ह्यान्डल पनि दिएको छ हैन जसले चाहिँ तपाईलाई गाडीमा चढ्नको लागि सजिलो हुन्छ ल सिटको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा रिच कफी ब्ल्याक लेदर सिट दिएको छ हैन जसमा चाहिँ तपाईको भोप मोड पनि दिएको छ यसमा र ड्याशबोर्डमा आउनु हुन्छ भने चाहिँ तपाईको यसमा चाहिँ लेदर र्याप ड्याशबोर्ड दिएको छ विथ मेटल फिनिस भनेर तपाईको यसमा मेटल इन्सर्ट पनि गरिएको छ हैन यसमा तपाईको फ्रन्टमा दुईवटा एयर ब्याग दिएको छ भने चाहिँ साइडमा पनि तपाईको एयर ब्याग छ टोटल एयर ब्याग 6 एयर ब्याग यसमा सेफ्टीको लागि दिएको छ हैन मैले अघि पनि तपाईलाई भने यो 5 स्टार रेटिङ सेफ्टी गाडी हो र प्लस तपाईको अर्को आउनुखेरि चाहिँ तपाईको स्टेयरिङमा लेदर हालेर लिएका छौँ हैन र स्टेयरिङमा प्लस तपाईँको मेटल पनि हामीले इन्सर्ट गरेका छौँ र देख्न सक्नुहुन्छ महिन्द्राको नयाँ लोगो स्टेयरिङमा पनि तपाईँको झल्किरहेको छ र यसमा तपाईँको स्टार्ट गर्नको लागि पुस बटन स्टार्ट पनि दिएको छ यसमा अहिले तपाईँको भ्यू देख्न सक्नुहुन्छ र हामीले ओआरबिएम फोल्ड गर्नको लागि चाहिँ हामीले यसमा तपाईँको यो बटमहरू दिएको छ जसले चाहिँ तपाईँको यो हिसाबमा चाहिँ फोल्ड गर्न सक्नुहुन्छ स्कर्पियो एनमा चाहिँ तपाईँको 8 इन्चको टच स्क्रिन दिएको छ हैन यसमा तपाईँले आफ्नो हिसाबले म्युजिकहरू सुन्न बजाउन सक्नुहुन्छ र जुन स्क्रिनहरू चाहिँ एकदम क्लियर भ्यू देख्न सक्नुहुन्छ र साथसाथै तपाईँको डुअल एसी देख्न सक्नुहुन्छ यसमा एफएटीसी भनेर डुअल अटोमेटिक टेम्परेचर कन्ट्रोल भनेर एसीको फङ्सनहरू दिएको छ यसमा चाहिँ तपाईँको ड्राइभरले छुट्टै एसी युज गर्न सक्नुहुन्छ पेसेन्जरले छुट्टै एसी युज गर्न सक्नुहुन्छ यदि चाहेको खण्डमा हैन र प्लस तपाईँको यो गाडीमा भनेको 7 इन्चको क्लस्टर दिएको छ हैन क्लस्टरमा तपाईँको डिफ्रेन्ट कलरहरू तपाईँले सेट गर्न सक्नुहुन्छ र साथै यो गाडी भनेको तपाईँको अटोमेटिक गाडी हो यसमा म्यानुअल पनि आउँछ हैन अटोमेटिक प्लस तपाईँको यो 4 व्हीलको लागि चाहिँ 4 एक्सप्लोर गाडी भएको चाहिँ यसमा 4 व्हीलको लागि पनि छुट्टै मोड दिएको छ पहिला सुरुमा भनेको नर्मल भयो हैन दोस्रो भनेको तपाईँको स्नोको लागि भयो तेस्रो मडको लागि भयो र चौथोको भनेको चाहिँ तपाईँको स्यान्डको अथवा मरुभूमिको भनौँ न बालुवा भएको एरियाको लागि चाहिँ तपाईँको फङ्सनहरू चाहिँ छोडिदिएको छ यसमा चाहिँ तपाईँको यो बटमहरू चाहिँ म्युजिकको लागि भनेर नसोच्नु होला तपाईँहरूले होइन यो 4 व्हीलको बटम भयो यो चाहिँ तपाईँको एकचोटि किटिको गरेपछि यो 4 व्हीलको बटमहरू चाहिँ चेन्ज हुन्छ होइन यहाँनिर पनि तपाईँको डिस्प्ले गरिरहेको हुन्छ र 4 व्हीलकै कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 2 व्हीलबाट 4 व्हीलमा सिफ्ट हुनुहुन्छ भने चाहिँ तपाईँले गाडी रोक्न पर्ने हुन्छ होइन जसले चाहिँ तपाईँको गाडीलाई धक्का हुँदैन र तपाईँको 4 व्हीलबाट अर्को 4 व्हील लो भन्ने पनि हुन्छ 4 व्हील हाईबाट 4 व्हील लो भन्ने हुन्छ 4 व्हील हाईबाट 4 व्हील लोमा जाँदाखेरि चाहिँ तपाईँले गाडी गुडिरहँदा पनि गर्न सक्नुहुन्छ र झर्दाखेरि जस्तो 4 व्हील लोबाट 4 व्हील हाईमा आउनुभयो भने गुड्दा गुड्दै गर्न सक्नुहुन्छ र 4 व्हील हाईबाट नर्मल 2 व्हीलमा आउनुभयो भने चाहिँ गाडी रोकेर गर्नुभयो भने तपाईँको गाडीलाई एकदम राम्रो हुन आउँछ स्कर्पियो एन इन्जिनियर फर एडभेन्चर जसले गर्दा हामीले तपाईँ यसमा 4 सिलिन्डरमा लिएर आएको छौँ 4 सिलिन्डर इन्जिनमा होइन र प्लस तपाईँको 2200 cc 2.2 लिटर इन्जिनमा नेपालमा लन्च गरिसकेका छौँ र यसमा तपाईँको 400 Nm टर्क पाउन सक्नुहुन्छ भने 200 PS पावर पाउन सक्नुहुन्छ जुन चाहिँ बिल्कुलै नयाँ पावरमा 4 व्हील ड्राइभ चाहिँ नेपालमा अभाइलेबल भइसकेको छ स्कर्पियो एन चाहिँ नेपालको लागि एकदमै नयाँ अप्सन हुन जान्छ किन भन्दा आजभन्दा अगाडिको स्कर्पियोमा चाहिँ तपाईँको हामीले अटोमेटिक भेरिएन्ट पाउँदैन थियौँ अहिले चाहिँ स्कर्पियो एनमा चाहिँ अटोमेटिक म्यानुअल दुइटै अप्सन पाउन सक्छौँ यसमा 3 वटा भेरिएन्ट छ नेपालको लागि एउटा Z4, Z8 को MT र Z4, Z8 को AT अटोमेटिक भनेर चाहिँ 3 वटा अप्सन 4 व्हील ड्राइभमा पाउन सक्छौँ र प्लस यसमा तपाईँको अर्को भनेको अटोमेटिक म्यानुअल दुइटै अप्सन मैले भनिहालेँ तपाईँहरूलाई र प्राइस रेन्ज भनेको Z4 बेसिकमा 90 लाखदेखि स्टार्ट छ भने चाहिँ हायरमा तपाईँको Z8 चाहिँ MT चाहिँ 1 करोड 14 लाख र अटोमेटिकमा चाहिँ 1 करोड 24 लाख प्राइस रेन्ज पर्न आएको छ Thank you.